हेलो गाइज, वेलकम टु माई च्यानल। आज चाहिँ मैले एक करीको रेसिपी लिएर आएको छु, त्यो पनि रेस्टुरेन्ट स्टाइलमा। सो अब हामी स्टेप बाई स्टेप जाम है त। हामीलाई चाहिने भनेको 2 राति उसिनेको आलु, 2 राति उसिनेको अन्डा, हरियो लसुन र हरियो धनिया, 2 राति प्याज, 2 राति टमाटर, 2 चम्चा जति जिरा धनिया र लसुनको पेस्ट, 2 चम्चा नुन, 1 चम्चा जति बेसार, 2 जति हरियो खुर्सानी। हामीलाई चाहिने सामान यति मात्रै हो। मैले चाहिँ फर्स्टमा चाहिँ त्यो अन्डामा चाहिँ सानो सानो प्वाल पार्छु, किनकि त्यसको भित्र मसलाहरू नुनहरू सबै जाओस् भनेर। अब यो प्वाल पारिसकेपछि मैले यसमा थोरै तेल राखिदिन्छु र त्यो तेलले चाहिँ भित्रसम्म मसला जान हेल्प गर्छ। मैले चाहिँ अलिकति नुन र अलिकति बेसार पनि एड गर्छु र मजाले एकछिन मिक्स गर्छु। अब चाहिँ मैले ग्यास अन गरेर प्यान बसाल्छु र प्यानमा चाहिँ मैले थोरै तेल राखिदिन्छु र त्यो तेलमा चाहिँ मैले अब एगलाई फ्राई गर्छु एकछिन। र त्यो अन्डालाई चाहिँ अब एकछिन रातो रातो हुने बेरसम्म फ्राई गर्ने र त्यसलाई निकाली हालिदिने। अब त्यही बचेको तेलमा चाहिँ मैले अब एक करी बनाउँछु र सुरुमा मैले चाहिँ प्याजलाई फ्राई गर्छु र त्यो प्याज पनि ब्राउन भइसकेपछि 2 चम्चा जति जिरा धनिया र लसुनको पेस्टलाई पनि राखिदिन्छु र एकछिन मजाले फ्राई गर्ने। र मैले चाहिँ आफ्नो स्वाद अनुसारको नुन पनि राखिदिए। त्यसपछि बेसार पनि राखिदिने र एकछिन मजाले फ्राई गर्ने। र त्यसपछि मैले अघि काटेर राखेको 2टा टमाटरलाई पनि एड गरिदिन्छु र मैले चाहिँ 2टा आलु जति उसिनेको थिएँ त्यसलाई चाहिँ मजाले स्म्यास गर्ने र त्यो अघिको मसलावाला प्यानमा चाहिँ राखिदिने। यसले चाहिँ मजाले करी मिठो बन्छ। अब चाहिँ मैले काटेर राखेको हरियो खुर्सानीलाई पनि एड गरिदिन्छु र मलाई चाहिँ ग्रेभी मन पर्ने भएको हुनाले मैले चाहिँ 2 कचौरा मात्रै पानी राखेकी छु। र यसमा चाहिँ अब हामीले फ्राई गरेर राखेको अन्डालाई पनि एड गरिदिने। अब यसलाई चाहिँ 2 मिनेटसम्म एकछिन ढाकेर पकाउने। यस्तो गरेपछि चाहिँ अन्डाको भित्रसम्म मसला पनि जान्छ र अन्डा खाँदा पनि एकदम मिठो स्वाद आउँछ। अब हामीले लास्टमा चाहिँ यसमा अघि काटेर राखेको हरियो लसुन र धनियाको पत्तालाई पनि राखिदिने। ल हेर्नु त हाम्रो एक करी कस्तो यम्मी ग्रेभी देखेको छ। अब हजुरहरूले पनि आफ्नो घरमा बनाएर खानुहोस्। हस्, थ्याङ्क यू, बाइ बाइ।